ल पेज देखिएछ कि छैन ल फेरि है स्टार्टिङ देखि ल LU फ्याक्टराइजेसन मेथड गिभन ए स्क्वायर म्याट्रिक्सलाई UL र U मा फ्याक्टराइज गर्नु छ। L भनेको लोअर ट्रायंगुलर म्याट्रिक्स, U भनेको अपर ट्रायंगुलर म्याट्रिक्स र LU फ्याक्टराइजेसन पनि हामी दुई तरिकाले गर्न सक्छौं। अरु एउटा चाहिँ क्राउट रिडक्सन, एउटा चाहिँ डोलिटल रिडक्सन। क्राउट रिडक्सन भनेको लोअर ट्रायंगुलर म्याट्रिक्स पनि लेख्ने, U पनि लेख्ने। तर क्राउट रिडक्सनमा के हुन्छ भने अपर ट्रायंगुलर म्याट्रिक्स लेख्दा U11 डायगोनलमा U11 U22 अथवा सम्म UNN सम्म गयो भने के हुन्छ डायगोनलमा चाहिँ 1 1 1 लेख्ने है। क्राउट रिडक्सनबाट गर्नु छ भने अपर ट्रायंगुलर म्याट्रिक्सको डायगोनलमा 1 हुनु पर्यो। हैन म डोलिटल रिडक्सनबाट गर्छु भन्दा के हुनु पर्यो लोअर ट्रायंगुलर म्याट्रिक्सको डायगोनलमा L11 L22 देखि LNN सम्म डायगोनली 1 हुनु पर्यो। त्यति हो डिफरेन्स। त्यो कसरी युज गर्ने म यहाँ सिकाउँछु अर्को। बुझ्नु भयो कि बुझ्नु भएन? LU फ्याक्टराइजेसन दुई तरिकाले गर्ने, क्राउट रिडक्सन र डोलिटल रिडक्सन। तर मैले यहाँ चाहिँ हामी क्राउट रिडक्सनबाटै अगाडि बढेछौँ। डोलिटलबाट गर्दा पनि सेम आन्सर आउँछ, केही पनि डिफरेन्स हुँदैन है, जसरी गर्दा पनि हुन्छ। र क्राउट रिडक्सनमा के हुन्छ भने अपर ट्रायंगुलर म्याट्रिक्स लेख्दा डायगोनलमा 1 लेख्नु पर्यो, डायगोनलमा 1 लेख्नु पर्यो क्राउट रिडक्सनबाट गर्नुपर्दा। डोलिटलबाट गर्दा लोअर ट्रायंगुलर म्याट्रिक्सको L11 L22 LNN सम्म के गर्नु पर्यो डायगोनली 1 लेख्नु पर्यो। त्यति हो डिफरेन्स दुईटाको। र अब क्राउट रिडक्सनमा हेर्नुस् त एउटा ए म्याट्रिक्स दिएको छ 4/4 को दिरा छ। हेर्नुस् त मैले लेखिराछु तल क्राउट रिडक्सन भनेर। ल ए लाई हामीलाई L र U मा फ्याक्टराइज गर्नु छ। L लोअर ट्रायंगुलर म्याट्रिक्स लेख्यो, एउटा अपर ट्रायंगुलर म्याट्रिक्स लेख्यो। त्यसपछि हामीले क्राउट रिडक्सनमा गऱ्यौं भने लोअर ट्रायंगुलर म्याट्रिक्स एज इट इज जसरी हामीले सुरुमा लेखेको त्यही भयो। अपर ट्रायंगुलर म्याट्रिक्समा सेम त्यही भयो, तर U11 U22 देखि U44 सम्म 1 हुनु पर्यो। मैले त्यो साइडमा पनि क्राउट रिडक्सन सो U has 1 in its diagonal भनेर लेखेको छु। हेर्नुस् त यति कुरा बुझ्नु भयो भने यो सकियो न्यूमेरिकल, के पनि गर्नु पर्दैन। कुनै पनि तपाईहरुलाई ए म्याट्रिक्स दिइराछ त्यसलाई LU मा लानको लागि ए म्याट्रिक्स इक्वल्स टु L को म्याट्रिक्स लेख्ने, U को म्याट्रिक्स लेख्ने है। ए म्याट्रिक्स इक्वल्स टु L को म्याट्रिक्स इन्टु मल्टिप्लाई U को म्याट्रिक्स। अब क्राउट रिडक्सनबाट गर्ने कि डोलिटलबाट गर्ने तपाईहरुको चोइस। यहाँ मैले चाहिँ क्राउटबाट गर्दा कसरी हुन्छ त्यो देखाइराछु। ए म्याट्रिक्स इक्वल्स टु L को जसरी हुन्छ त्यही लेखेको छु मैले 4/4 म्याट्रिक्स। U को पनि जे हुन्छ त्यही म्याट्रिक्स लेखेको छु, तर के गरेको छु भने डायगोनलमा U11 U22 U33 U44 को ठाउँमा 1 लेखेको छु। बुझ्नुभयो यति कुरा? बुझ्नु। ल यो भइसकेपछि अब के गर्नु पर्यो हेर्नुस् त L र U मल्टिप्लाई छ कि छैन। L म्याट्रिक्स र U म्याट्रिक्स मल्टिप्लाई गरेछु कि छैन हेर्नुस् त। त्यो मल्टिप्लिकेसन गरिसकेपछि सर्टेन भ्यालु आउँछ नि म्याट्रिक्समा आउँछ। तपाईहरुलाई 4/4 म्याट्रिक्स मल्टिप्लिकेसन आउँछ कि आउँदैन? आउँछ मैले। हे त्यस्तो गाह्रो के हैन। त्यसपछि अर्को पेजमा हेर्नु मैले गरेर नि देखाइदिएको छु। हेर्नुस् त अलि जुम गरेर देखिएन। ल देख्यो? अझै जुम गर्नु। अझै जुम गर्दिम? देखेको छैन राम्रोसँग। ल अब हेर्नुस् त। मैले त बुझिन। देख्नु भएन? ल देखियो है? ल हेर्नुस् त L त्यो अघिको म्याट्रिक्स जुन छ नि त्यो कपीमा लेख्नुस् त एकचोटी पहिला। म यो अर्को पेज पहिला गर्छु। ल यो लेख्नुस् त। यो लास्ट स्टेप कपीमा सबैजना लेख्नुस् त पहिला। लेख्नु भयो? ल लेखिसक्नु भएको छ भने अर्को पेजमा जाम है। अब L र U मल्टिप्लाई गरेपछि हेर्नुस् त मोबाइल रोटेट हान्नु न अनि आउँछ होला नि। हजुर मोबाइल रोटेट
हैन मैले यो रोटेट गरेर हालेर लेखेर पनि यस्तै हो कि यो कपमा ठुलो थियो कि मैले एकदम सानोमा खिचेर राखेको छु त्यो मोबाइल रोटेट गर्यो भने हल्का वाइड आउँछ ए ल ओके म गर्छु है मोबाइल चाहिँ रोटेट गर्ने हो त्यो फोटो हैन मोबाइल त स्क्रिन सेयर गरे हो नि त अनि रोटेट गरेर त मतलब भएन कस्तो अनि मोबाइल रोटेट स्क्रिन रोटेट एकछिन है तपाईँ डिस्कस रोटेट नगर्नु है गर्ने फोटो भने हैन ल हेर्नुहोस् त अब के तर भइ नै रहेको छैन हौ यहाँ त स्क्रिन चाहिँ ल म रोटेट यही जुम गरौँ स्क्रिन सेयर गरेपछि मात्र त्यो हुन्छ होला मैले यहाँ फोटो सेयर गरेर यस्तो भइरहेको छ ल त्यही पनि देखिन्छ सुन्नु मल्टिप्लाई गरेर चाहिँ केही पनि होइन म यसो गरिदिन्छु जुम एउटा स्टेप मात्र जुम गरेर देखाइदिन्छु म तपाईँहरूलाई ल त्यो हेर्नुहोस् त एल र यु मल्टिप्लाई सिम्पल म्याट्रिक्स मल्टिप्लिकेसन गरेको छु मैले म्याट्रिक्स मल्टिप्लिकेसन गरिसकेपछि हेर्नुहोस् त रो र कलम मल्टिप्लाई हुने हो कि होइन फर्स्ट रो र फर्स्ट कलमतिर मल्टिप्लाई हुन्छ कि हुँदैन है त्यो मल्टिप्लाई गरिसकेपछि यसरी आएको छ हेर्नुहोस् त फर्स्ट स्टेप गरेर हेर्नुहोस् यो मिल्छ भने तपाईँहरूलाई आउँछ भनेर बुझ्नुहोस् ल L11 इन्टु 1 त्यसपछि यसको के छ 0 छ यता पनि 0 छ त्यसपछि थर्ड पनि 0 छ यसको कलमको थर्ड पनि 0 छ हेर्नुहोस् त ल हेर्नुहोस् त यति आउँछ यति सार्नुहोस् त बरु कपीमा ल यो फर्स्टको छोडिदिनु सेकेन्डवाला सार्नु सेकेन्डमा लेखेको छु नि त्यो कुरा सार्नुहोस् त ल फर्स्ट कलममा के छ L11 L21 L31 L41 फर्स्ट कलममा छ देखेको कि छैन छ म्याम ल फर्स्ट कलमको म भनिदिन्छु फेरि है L11 फर्स्ट कलमको लेख्दा हुन्छ L11 L21 L31 L41 है अब सेकेन्ड कलमको लेख्नुहोस् त्यसरी लेख्दा बरु सजिलो हुन्छ म बरु जुम गरिदिइरहेको छु यहाँ सेकेन्ड कलमको लेख्नुहोस् त L11 सेकेन्ड कलमको भन्दैछु है मैले सेकेन्ड कलमको फर्स्ट एलिमेन्ट L11 U12 L21 U12 plus L22 त्यसपछि L31 U12 plus L32 अनि फोर्थमा L41 U12 plus L42 ल भयो भने थर्ड कलमको लेख्नुहोस् अब यो थर्ड कलमको है लेख्नुहोस् त भयो म्याम ल अब फोर्थ कलमको लेख्नुहोस् त्यसो भए ल
भयो म्याम। ओके है ल अब त्यो कुरा लेखिसकेपछि हेर्नुस् त ल अब हामीले इक्वल्स टु त्यो लेख्यौ नि हैन एल र यु मल्टिप्लाई गरेर एउटा म्याट्रिक्समा लेखिसक्यो द्याट मिन्स ए इक्वल्स टु एल यु हामीले लेखिसक्यो है अब ए को ठाउँमा a11 को ठाउँमा के भ्यालु छ हेर्नुस् त a11 को ठाउँमा a11 भ्यालु छ द्याट इक्वल्स टु के भयो दुईटै म्याट्रिक्सलाई इक्वेट गर्न मिल्छ कि मिल्दैन अब दुईटै म्याट्रिक्सलाई इक्वेट गर्न मिल्छ नि हैन मिल्छ है सो a11 इक्वल्स टु के भएर जान्छ हेर्नुस् त l11 जान्छ हुन्छ हेर्नुस् त हुन्छ म्याम। त्यस्तै a21 a31 a41 डाइरेक्ट इक्वेट गर्दै फर्स्ट कलमको सबै एलिमेन्ट लेख्न मिल्छ त्यसरी नै यो भ्यालु पनि इक्वेट गर्ने त्यति हो यो प्रोसेस मैले यहाँ गरेको छु एकचोटि नोट हेर्नु होला बुझ्नुहुन्छ यो इम्पोर्टेन्ट हैन जस्ट के गर्ने भनेर मात्र मैले यो लेखिदिइरहेको छु है यसको न्युमेरिकल हेरौँ एकदम मजाले क्लियर हुन्छ है इक्वेट गर्ने त्यसपछि न्युमेरिकल सकिन्छ ल एउटा न्युमेरिकल हेरौँ त्यसपछि केही नि गाह्रो छैन ल एउटा क्वेशन छ यहाँ ल डिकम्पोज इन्टु LU फोर फलोइङ कोफिसिएन्ट म्याट्रिक्स क्वेशन यसरी पनि दिन सकिन्छ अथवा दिएको क्वेशनलाई LU फ्याक्टराइजेसन भनेर मात्र दिन्छ सल्भ युजिङ LU फ्याक्टराइजेसन भनेर दिन सक्छ है अथवा कहिलेकाहीँ LU नदिएर फ्याक्टराइजेसन मात्र लेखेको हुन्छ फ्याक्टराइजेसन भन्न बित्तिकै LU बुझ्ने कन्फ्युज हुने हैन है ल अब हामीलाई दिएको ए म्याट्रिक्सलाई के भनिरहेको छ LU फ्याक्टराइजेसन LU म्याट्रिक्समा डिकम्पोज गर्ने सो ए इक्वल्स टु सबभन्दा पहिले के थाहा हुनु पर्यो ए इक्वल्स टु के छ हामीसँग एल र यु ए को जस्ताको त्यस्तै लेख्ने म्याट्रिक्स इक्वल्स टु लेख्ने एल को ठाउँमा एल म्याट्रिक्स लेख्ने यु को ठाउँमा यु म्याट्रिक्स लेख्ने एल भनेको के भयो लोअर ट्रायंगुलर म्याट्रिक्स फर्ममा लेख्ने 3/3 म्याट्रिक्स यु भनेको अप्पर ट्रायंगुलर म्याट्रिक्स फर्ममा लेख्ने 3/3 म्याट्रिक्स तर हामी अब कुन मेथडबाट गर्ने क्राउडबाट गर्ने कि डोलिटलबाट गर्ने मैले यहाँ क्राउडबाट गरेछु क्राउड हुन बित्तिकै के हुनु पर्यो अप्पर ट्रायंगुलर म्याट्रिक्स को डायगोनलमा 1 हुनु पर्यो त्यही कुरा लेखेछु हेर्नुस् त फर्स्ट स्टेप सल्युसन म्याम यो L33 हुँदैन र यहाँ L31 छ L32 छ L33 हुन र ओ त्यो हुनु पर्ने त्यो यहाँ भन्नुभयो हैन त्यही क्वेशनमा ल क्वेशनमा ल भन्नुस् त्यही ए इक्वल्स टु एल को नेक्स्ट स्टेपमा के ल L11 0 L21 L22 L31 L32 L33 पनि हुनु पर्दैन भने ए सरी है मिस्टेक भएको छ सरी मिस्टेकै भयो यो म त लेख्दा लेख्दै लेखेछु मैले ल है तपाईहरुले मिस्टेक ल ठीक कुरा गर्नु म मिस्टेक भएको छ मेरो लेख्न मिस्टेक भएको छ ल डायगोनलमा चाहिँ L33 हुन्छ है मल्टिप्लाई गर्दा मैले ठिकै मल्टिप्लाई गरे होला नोटबाटै लेखेको हो मैले ल हेर्नुस् त मल्टिप्लिकेसन ठिकै होला यो चाहिँ मिस्टेक छैन है मल्टिप्लिकेसनमा त्यहाँ लेख्दै यस्तो लेख्दा भयो होला के ल सुन्नुस् त त्यसपछि अब त्यो लेखिसकेपछि है एल र यु लाई मल्टिप्लाई गर्नुस् एल र यु लाई आफै मल्टिप्लाई गरेर भन्नुस् त कति आयो ल गर्नुस् त सबैले 3/3 म्याट्रिक्स मल्टिप्लाई गर्नुस् त यति आउँछ कि मेरो मिस्टेक छ भने फाइन्ड आउट गर्नु ल गर्नुस् त एल ए इक्वल्स टु एल यु लेखिसक्यो हामीले एल को ठाउँमा लोअर ट्रायंगुलर म्याट्रिक्स अप्पर को ठाउँमा अप्पर ट्रायंगुलर म्याट्रिक्स तर क्राउडबाट गरेकोले U11 U22 U33 को ठाउँमा 1 लेखेको छु अब एल र यु लाई मल्टिप्लाई गरेर एउटा म्याट्रिक्समा लेख्नुस् ल यति गर्नुस् त सबैले र त्यो एल को म्याट्रिक्स है L33 हुन्छ त्यहाँ 0 हुँदैन तपाईहरु लेख्नुस् म एटेन्डेन्स गरिहाल्छु प्रज्ञा पौडेल मैम प्रज्ञा यस मैम अनन्त यस मैम शुभम्यु नेपाल यस मैम राज जयसवाल यस मैम मदन प्रसाद यस मैम काशी Present, ma'am. निश्चल Present, ma'am. पल्लवी प्रेजेंट मैम कृष्ण विष्ट Present, ma'am. युवराज कार्की
छैन है युवराज कार्की हुनुहुन्न। आशीष कुमार यादव, प्रेजेंट मैम। कृष्ण केसी, प्रेजेंट मैम। प्रवीण यादव, प्रेजेंट मैम। ओके एकजना मात्र एब्सेन्ट हुनुहुन्छ युवराज कार्की। ल इलेक्ट्रोनिक्सको है राजन, राजन हुनुहुन्न? छु म्याम नि। बोलाउँदैछु त ल। संरक्षण, यस मैम। आशिष सिग्देल, यस मैम। प्रणिता, Present, ma'am. विशाल परसाई, Yes, ma'am. सिमोन, सिमोन हुनुहुन्न आज पनि? कहाँ जानुभयो? मुकेश भुसाल, प्रेजेंट मैम। सृजन पाण्डे, प्रेजेंट मैम। नितिका अर्याल, Yes, ma'am. अभिषेक थापा, यस मैम। यति आयो कि आएन भन्नुहोस् त तपाईहरुले? मल्टिप्लाई आयो। गरिसकेपछि है आइसकेपछि a इक्वल्स टु lu, lu लाई एकै ठाउँमा लेख्यो। अब दुईटैतिर कम्प्युट गरेर सबैको भ्यालु निकाल्नुस् त। दुईटैतिर इक्वेट गर्नुस् त। दुईटैतिर इक्वेट गरिसकेपछि l11 l21 l31 सबैको भ्यालु आउँछ। तपाईहरुले त्यो सबै भ्यालु निकाल्नुस् त। त्यो सबै भ्यालु निकाल्नुस् अनि तपाईहरुको भ्यालु आको ठीक छ कि छैन त्यो चाहिँ यहाँ चेक गर्नुस्। मैले l र u म्याट्रिक्सको भ्यालु लेखिदिइराछु हेर्नुस् त तल। ल सबैले पहिले निकाल्नुस्, इक्वेट गर्नु बोथ साइड र निकाल्नुस् त। सन्दीप गोतामे, सन्दीप हुनुहुन्न? नवीन विष्ट, प्रेजेंट मैम। अदित, यस मैम। प्रञ्जल, यस मैम। सौम्या, Present, ma'am. पारस पाराजुली मैम पारसको बत्ती गयो अरे। हो ल ठिकै छ। सुजन राई, हुनुहुन्न सुजन राई? हो मैम त्यही हो त्यही हो। त्यो सुजन राईकै हो मान्छे हो मैम त्यो फोन गरेर होला। रोशनी कार्की, Present, ma'am. ज्ञानेन्द्र Present, ma'am. पौडेल, ल ज्ञानेन्द्र पौडेल, यस मैम। लक्की, यस मैम। सुजन पौडेल, प्रेजेंट मैम। तपाई किन यति एब्सेन्ट पर्सेन्टेज एटेन्डेन्स पर्सेन्टेज एकदम कम छ तपाईको है? साथीहरु 100% छ तपाईको किन त्यतिको? त कम छ त। विशान्त अधिकारी, प्रेजेंट मैम। विपिन, यस मैम। नीरज, यस मैम। जेवियन, यस मैम। सतीश हैन? सतीश दिव्यान छ मैम। खोइ यस म्याम भनेको सटा हाँसिरहनु भएको छ। कसले को हाँस्नु भएको? स्वेडेनमा Present, ma'am. कर्म उहाँको पनि एटेन्डेन्स एकदम कम छ। प्रणिता Present, ma'am. अघि नै भनिसक्यो। ए भइसक्यो तपाईको? यता रहेछ नि तपाईको नाम। र अर्को छुटेको भनेको रजनीश हैन? हजुर मैम। हेलो। ल
लेखिदिन्छु म्याम जेबिएन प्रेजेन्ट छ हैन हो प्रेजेन्ट छौ तिमी तिम्रो आवाजले तिमी प्रेजेन्ट छौ थाहा हुन्छ के ल सबभन्दा एक्टिभ भनेको त तिमी नै हो जस्तो लाग्छ मलाई हो बोलिरहन्छौ ल म नि छु म्याम हामी बिसान्ते हो म म्याम पनि सुने यता इलेक्ट्रिकलबाट एक्टिभ हुनु भएन गस त कहिले बोल्नु न इलेक्ट्रोनिक्सको पनि कहिले बोल्नु न बुझ्नु न कि क्या हो नबुझेर नबोल्नु भएको हो कि हल्ला अब गर्ने यहाँ बानी बोइज छैन हाम्रो होइन बोइज बोल्ने होइन म गर्लसँग कुरा गर्दैछु पल्लवी प्रज्ञा किन बोल्नु नि कहिले यस म्याम पनि भन्नु अब फेरि भनिरहेको छु म गर्ल्स बोल्ने हो अब इफ तपाईँहरू गर्ल्स हुनुहुन्छ भने बोल्दा हुन्छ है प्रज्ञा मैम बुझिरहनु भएको छ कि छैन बुझिरहेको छु मैम पल्लवी बुझिरहेको छु मैम यता इलेक्ट्रोनिक्समा रोशनी बुझिरहेको छु मैम अनि अरू कसलाई सोधौँ त स्वेराले बुझिरहनु भयो होला है नितिका बुझिरहेको छु मैम है त बोल्नु पर्यो नि कहिले केही क्वेसन पनि सोध्नु न केही पनि भन्नु न म त तपाईहरु पनि हुनुहुन्छ क्लासमा के संख्या लाग्छ मलाई मैम राजनलाई नि सोध्नु रे तिमी को छ तिमीलाई नै सोध्छु नि त तिमी बोल्यौ नि त अब मैले गर्ल्स भनेको तिमी बिचमा बोल्यौ गर्ल्स हो त ल ठीक छ ल यति आयो के पढ्दा ल भयो अब क्लासमा यतातिर हेरौँ ल यतातिर यति आयो कि आयो नि तपाईहरुको इक्वेट गर्दा हेर्नु त बोथ है कसैको आएको छैन भने सोध्ने एकदम सजिलो मेथड एक्जाममा आउने क्वेशन पनि हो है सोचे यो त्यसपछि एउटा अझै म पढाउँछु त्यो दुईटा इम्पोर्टेन्ट नै हो ल त्यो गरिसकेपछि त्यो सबै भ्यालुलाई तपाईहरुले यसरी एल र यु म्याट्रिक्समा हाल्नुस् त आको भ्यालु र यहाँ मिलाउनु मिल्छ कि मिल्दैन एल र यु को भ्यालु आयो कि आएन यस्तो हेर्नुस् त सबै अननोन भ्यालुको ठाउँमा भ्यालु आउँछ त्यो भ्यालु पुट गर्नु एल म्याट्रिक्समा र यु म्याट्रिक्समा त्यो पुट गरिसकेपछि यहाँ त्यसपछि के गर्ने हेर्नुस् क्वेशनमा के भनेछ अब एन्ड सल्भ ax equals to b and solve ax equals to b where b equals to दिइराछ that means के गर्नु पर्यो हामीलाई x को भ्यालु निकाल्नु पर्यो अब निकाल्नु पर्यो नि है ल त्यसपछि म अर्को पेजमा जाऊ त अर्को पेजमा हेर्नु now according to the question we have ax equals to b a भनेको के हो lu हो सो a भनेको मैले lu लेखे x को ठाउँमा x लेखे इक्वल्स टु b लेखे यदि त गर्न पाइयो नि त्यसपछि हामीलाई मेन कुरा के हो भने x को भ्यालु निकाल्नु पर्ने हो अब x को भ्यालु निकाल्ने यो दुईटा इक्वेसन यसरी गर्ने भने सम्झिनु पर्यो अरु कुनै उपाय छैन छ भने इन्भर्स निकाल्नु पर्छ इन्भर्स भनेको गाह्रो हुन्छ हेर्नुस् त यहाँबाट फर्स्ट इक्वेसन हेर्नुस् त lux इक्वल्स टु b दिएको छ हो कि हैन छ जसमा हामीसँग l को पनि भ्यालु छ u को भ्यालु छ x को भ्यालु छैन b को भ्यालु छ यहाँबाट x निकाल्नु पर्दा गाह्रो हुन्छ कि हुँदैन भन्नुस् त हुन्छ है त्यही भएर हामीले के गर्यो फेरि अब लेट ux इक्वल्स टु z भनेर एउटा म्याट्रिक्स हामीले के गर्यो भने कन्सिडर गर्दियो लेट ux भनेको z अब ux लाई ux इक्वल्स टु z लाई हामी इक्वेसन 1 मा रिटर्न गर्यो सो के हुन्छ हेर्नुस् त lz इक्वल्स टु b हुन्छ हुन्छ है ल त्यसपछि l को भ्यालु हामीसँग छ z भनेको z1 z2 z3 मान्दियो हामीले जसरी x1 x2 x3 निकाल्नु छ नि त हामीलाई त्यही भएर z1 z2 यही म्याट्रिक्स किन मानेको हामीले 3/1 म्याट्रिक्स किन लियौ हामीले भनेर क्वेशन होला है कतिको अरु पनि त लिन सक्छौ हामीले 3/3 म्याट्रिक्स किन लिनु भनेर पनि क्वेशन हुन सक्छ यहाँ हामीलाई x को भ्यालु x1 x2 x3 को भ्यालुतिर निकालेको छौ अथवा x y z निकाल्नु पर्ने छ नि सो हामीले 3/1 म्याट्रिक्स मात्र लिने 3/3 म्याट्रिक्सको
4/4 दियो भने Z4 सम्म जान्छ, एउटा कलम मात्र है, 4 वटा रो एउटा कलम मात्र। त्यही भएर L को ठाउँमा L को भ्यालु लेख्यो, Z को ठाउँमा Z1 Z2 Z3 इक्वल्स टु B को भ्यालु दिइराछ। यहाँबाट Z1 Z2 र Z3 को भ्यालु आउँछ कि आउँदैन हेर्नुस् त। फर्स्टमै Z1 को भ्यालु कति आउँछ हेर्नुस् त, 6। त्यसपछि Z1 को भ्यालु सेकेन्डमा हाल्दा Z2 को भ्यालु पनि आउँछ, त्यो भ्यालु थर्डमा युज गर्दा Z3 को पनि भ्यालु आउँछ। आउँछ Z1 Z2 Z3 को भ्यालु आयो त, आउँछ है। इक्वेसन बनाएर सल्भ गरेपछि आउँछ, मल्टिप्लाई गर्नु इक्वेसन बन्छ, त्यसपछि इक्वल्स टु गर्दै Z1 Z2 Z3 को भ्यालु आउँछ, कसैलाई प्रब्लम नहुनु पर्ने। ल अब Z1 Z2 3 को भ्यालु आइसकेपछि यसलाई हेर्नुस् इक्वेसन 2। अब फ्रम इक्वेसन 2 ux इक्वल्स टु z दिइराछ, यहाँबाट अब x को भ्यालु ठ्याक्क आउँछ हेर्नुस्। u को भ्यालु के हो, भर्खर हामीले निकालेको अपर ट्रायंगुलर म्याट्रिक्समा त्यो सबै भ्यालु हाल्ने, x को ठाउँमा x1 x2 x3 निकाल राख्ने, इक्वल्स टु z भर्खर निकालेको z को भ्यालु हाल्ने। अब u र x लाई मल्टिप्लाई गर्नुस्, इक्वल्स टु यताको भ्यालु गर्नुस्, यसबाट x1 x2 x3 को भ्यालु आउँछ, दैट इज आन्सर। ल हेर्नुस् त, म फेरि सर यो एलयू फ्याक्टराइजेसन मेथड को भनिदिन्छु है। स्क्वायर मैट्रिक्स A इक्वल्स टु LU, दिएको मैट्रिक्स A त्यही राख्ने, इक्वल्स टु L र U को भ्यालु हाल्ने, L11 को टर्ममा र U11 को टर्ममा क्राउड रिडक्सनले गर्दैछौ। सो डायगोनल को अपर ट्रायंगुलर मैट्रिक्स U11 U22 U33 4/4 छ नि, U44 यो सबै 1 हाल्ने, L र U लाई मल्टिप्लाई गर्ने, मल्टिप्लाई गरेर एउटै म्याट्रिक्समा लेख्ने, त्यो म्याट्रिक्स इक्वल्स टु A म्याट्रिक्स गर्ने। त्यसपछि अननोन जति भ्यालु हुन्छ नि यतातिरको सबै भ्यालु नोन हुन्छ। त्यो भइसकेपछि L म्याट्रिक्स र U म्याट्रिक्सको सबै एलिमेन्टहरु आफ्नो ठाउँमा लेख्ने, दुईटा म्याट्रिक्स आयो L र U। त्यो आइसकेपछि हाम्रो आधा भन्दा धेरै काम सक्यो त्यहाँ। त्यसपछि हामीलाई के क्वेशन कुनै पनि तपाईलाई निकाल्न भनेको छ, त्यो भनेको के हो, क्वेशनमा x y z को भ्यालु निकाल्नु पर्ने हो। सो त्यसको लागि हामीसँग के छ, क्वेशनले दिइराछ ax इक्वल्स टु b, इफ क्वेशनले नदिए पनि गर्नुपर्छ हामीले, त्यो कुरा पनि म भन्दिम ल। सो a को भ्यालु a भनेको LU हो, x को ठाउँमा x भयो, इक्वल्स टु b। यहीबाट म्याम x निकालौं भन्ने पनि होला, यहाँबाट x निकाल्दा गाह्रो हुन्छ, यतातिर लानु पर्यो, इन्भर्स गर्नु पर्यो, दुनिया गर्नु पर्यो, धेरै गाह्रो हुन्छ। सो त्यसरी नगर्ने। सो यहाँको स्टेप सम्झिनु पर्यो है। इक्वेसन 1 र इक्वेसन 2 चाहिँ तपाईहरुले सम्झिनै पर्यो। LUX इक्वल्स टु b, UX भनेको z मान्ने, त्यसपछि फर्स्ट इक्वेसनलाई LZ इक्वल्स टु b गर्ने, यसबाट z को भ्यालु आउँछ, त्यो भ्यालु सेकेन्ड इक्वेसनमा हाल्ने, यहाँबाट x को भ्यालु आउँछ, फिनिश्ड। यति बुझ्नुभयो कि बुझ्नु भएन? बुझ्यो म्याम। यति भएपछि पुग्यो, केही पनि गर्नु पर्दैन। अब तपाईहरुलाई यो यहाँ चाहिँ के गर्नु पर्यो, क्वेशनले ए म्याट्रिक्स भनेर दिएको छ। अब तपाईहरुलाई तीनवटा इक्वेसन दिए भने त्यो इक्वेसनबाट एलयू फ्याक्टराइजेसन गर्नुस्। तीनवटा तीनवटा इक्वेसन दिए भने तीनटा इक्वेसनबाट म्याट्रिक्स फर्ममा लेख्दा ए आयो, x1 x2 x3 लेख्नुहुन्छ, इक्वल्स टु यहाँ b को ठाउँमा के भयो, जुन हामीलाई कन्स्ट्यान्ट टर्म दिइराछ नि इक्वेसनमा, त्यही कन्स्ट्यान्ट टर्म b हुन्छ। एउटा मैले न्यूमेरिकल पनि यस्तो दिएछु, प्लस मैले हिन्ट गरेर कसरी सल्भ गर्ने पनि लेखिदिएको छु। केही गाह्रो हुँदैन है, गर्दा हुन्छ त्यसरी। म्याम चाहिँ अगाडिको पेज एकचोटि देखाउनु न एकचोटि। ल हेर्नुस्, ए भयो भयो। ल अब अर्को चाहिँ पावर मेथड। अब हामी 10 मिनेट टाइम सकिसक्यो, 10 मिनेट्स अझै है। यो च्याप्टर सकाइदिउँ, त्यसपछि अर्को दिन च्याप्टर स्टार्ट गरौँ, चाहे नगरौँ त्यो आफ्नो ठाउँको। हामी सबै कुरा डिस्कस गरौँ ला, च्याप्टर 1 देखि 3 सम्म के प्रब्लम भयो असाइनमेन्टमा है, त्यो सबै डिस्कस गरौँ ला। यो सकाइहालौँ, 10 मिनेट्स पनि लाग्दैन, हुन्छ कि हुँदैन? हुन्छ म्याम। एक्जाम के आज? कति बजे एक्जाम हो तपाईहरुको? हजुर खै त बोल्नु भएन। 10 मिनेट्स मात्र हो, के पनि गर्नु पर्दैन। ल 10 मिनेट्स मात्र हो, 10 मिनेट्स भन्दा 1 मिनेट पनि म धेरै लिदिन ल। सानो कुरा छ कि किन छोड्दिनु भनेको मात्र हो। कि नगर्ने? हुन्छ म्याम, गरौँ। है 10 मिनेट्स मात्र हो, सुन्नुस् मात्र, के लेख्नु पर्दैन, सुन्नुस् मात्र। यो पनि एकदम इम्पोर्टेन्ट छ, तर एकदम सजिलो, केही गाह्रो छैन। पावर मेथड है, पावर मेथड सिंगल भ्यालु मेथड हो फर डिटरमाइनिङ द आइजेन भ्यालु एन्ड करस्पोन्डिङ आइजेन भ्याक्टर।
तपाईहरुलाई एक्जाममा फाइन्ड आइजन भ्यालु एन्ड आइजन भेक्टर भनेर भन्छ के क्वेशन दिएको हुन्छ कुनै इक्वेसन दिएको हुन्छ अथवा म्याट्रिक्स दिएको हुन्छ फाइन्ड आइजन भ्यालु अथवा डिटरमाइन आइजन भ्यालु एन्ड आइजन भेक्टर भनेर हुन्छ आइजनलाई कतिले प्रोनाउन्स भनेर आइजन पनि गर्छ र आइगेन पनि भन्छ है सो तपाईहरुलाई कसरी दुईटै प्रोनाउन्सिएसन ठीक छ तपाईहरुलाई जे ठीक लाग्छ त्यो गर्दा हुन्छ ल त्यसपछि क्वेशन डाइरेक्ट यसको क्वेशन हेरौं थ्योरीमा के पनि छैन है यसलाई गर्ने भनेको प्रोसेस वर्किङ प्रिन्सिपल हेरौं के हामीलाई क्वेशनले भनेछ फाइन्ड आउट द आइजन भ्यालु एन्ड आइजन भेक्टर अफ द गिवन इक्वेसन अथवा फलोइङ म्याट्रिक्स भनेर के जे पनि दिन सक्छ है अब जसरी क्वेशनमा हेर्नुस् त फाइन्ड द लार्जेस्ट आइजन भ्यालु एन्ड करस्पोन्डिङ आइजन भेक्टर अफ म्याट्रिक्स युजिङ पावर मेथड अब दिएको छ हामीसँग a इक्वल्स टु एउटा म्याट्रिक्स दिइराछ अब ए म्याट्रिक्सलाई हामीले हेर्नु त यहाँ चाहिँ थ्योरीमा हेर्नु त सेकेन्ड पोइन्ट के लेखिराछौ इट इज एन इटरेटिभ टेक्निक बाइ टेकिङ इनिशियल भ्यालु अफ भेक्टर x वी क्याल्कुलेट y इक्वल्स टु ax हामीलाई ए म्याट्रिक्स दिइराछ y क्याल्कुलेट गर्ने x भनेको के हो x हामीले जहिले पनि कन्सिडर गर्ने है वर्किङ प्रिन्सिपल मात्र हेर्नु y इक्वल्स टु ax छ a क्वेशनले दिन्छ हामीलाई y क्याल्कुलेट गर्ने हो x चाहिँ हामीले के गर्ने जहिले कन्सिडर गर्नु पर्यो x भनेको अब म्याट्रिक्स a कति छ हेर्नुस् 3/3 म्याट्रिक्स दिइराछ हेर्नुस् त a भनेको 3/3 म्याट्रिक्स दिइराछ भने x पनि हामीले के कन्सिडर गर्नु पर्यो 3/1 म्याट्रिक्स कन्सिडर गर्नु पर्यो र त्यो म्याट्रिक्स 3/1 म्याट्रिक्स कन्सिडर गर्दा जे जुन सुकै भ्यालु कन्सिडर गर्न सक्नुहुन्छ तपाईहरुले जुन सुकै भ्यालु कन्सिडर गर्न सक्नुहुन्छ योर विश तर सबै भ्यालु तर त्यो नन जेरो हुनु पर्यो नन जेरो म्याट्रिक्स हुनु पर्यो तीनटै जेरो लिन पाइएन बुझ्नुभयो कुरा y इक्वल्स टु ax छ हामीसँग y फाइन्ड आउट गर्नु छ a क्वेशनले दिइराछ x हामीले कन्सिडर गर्ने हो त्यो x भनेको कति बाइ म्याट्रिक्स a 3/3 म्याट्रिक्स दिइराछ सो हामीले x 3/1 म्याट्रिक्स लिने र त्यो म्याट्रिक्सको भ्यालु जुन सुकै पनि जे सुकै जति तपाईलाई कन्सिडर गर्नु छ गर्न सक्नुहुन्छ तर त्यो चाहिँ नन जीरो म्याट्रिक्स हुनु पर्यो सो अब तपाईहरुले जे सुकै अब दुईटा म्याट्रिक्स मल्टिप्लाई गर्दा जीरो धेरै भएको तपाईहरुलाई सजिलो हुन्छ नि मल्टिप्लाई गर्न हो के हैन है त्यसपछि जीरो त मैले के गरे तपाईहरुले जुन म्याट्रिक्स एक्जाममा पनि गर्दा चाहिँ के गर्नुस् दुईटा जेरो र एउटा 1 भएको म्याट्रिक्स चुज गर्नु कन्सिडर गर्नु दुईटा एलिमेन्ट जेरो एउटा 1 त्यो चाहिँ कसरी लिन सकिन्छ 1 0 1 0 0 1 0 1 0 जसरी पनि कन्सिडर गर्दा हुन्छ है ल त्यसपछि a र x लाई मल्टिप्लाई गर्ने हेर्नुस् त इटरेसन सुरुमा फर्स्टमा मैले इनिशियल भ्यालु x को लिए 0 1 0 त्यसपछि इटरेसन फर्स्टमा गए y इक्वल्स टु ax a को दिइराछ क्वेशनले x हामीले भक्कर कन्सिडर गर्यो a र x मल्टिप्लाई गर्नुस् कति आउँछ हजुर के भयो ल a म्याट्रिक्स दियो x हामीले कन्सिडर गर्ने x जुनसुकै पनि कन्सिडर गर्दा हुन्छ तर बेटर सबभन्दा राम्रो दुईटा जेरो र एउटा 1 भएको म्याट्रिक्स कन्सिडर गर्नुस् त्यो म्याट्रिक्सलाई मल्टिप्लाई गर्नु मल्टिप्लाई गरिसकेपछि 2 1 0 आउँछ यसो सरल क्याल्कुलेटरमा गर्दा पनि हुन्छ त्यसपछि 2 1 0 मा एब्सोल्युट हाईएस्ट भ्यालु कुन हो भन्नुस् त 2 सो 2 लाई बाहिर निकाल्ने 2 लाई बाहिर निकालिसकेपछि बाँकी के रह्यो 1 0.50 हुन्छ कि हुँदैन हेर्नुस् त क्याल्कुलेट गर्नुस् त 1/2 कमन लिए जस्तै हुन्छ है ल त्यो भइसक्यो 2 भनेको अब यो क्वेशन जसरी यो भनेको 2 बाहिर निकाल्नु भएको छ नि जुन हामीले र भित्र भएको जुन छ नि सुन्नु यो भनेको हेर्नुस् 2 जुन बाहिर हामीले निकालेछ त्यो भनेको आइजन भ्यालु हो र भित्र जुन छ म्याट्रिक्स भित्र त्यो आइजन भेक्टर हो बुझ्नुभयो कुरा फर्स्ट इटरेसनलाई ल सुन्नु न इटरेसन फर्स्ट अब यो इटरेसन चाहिँ हामीले के गर्नु पर्यो कन्टिन्यू गर्नु पर्यो जबसम्म दुईटा इटरेसनको आइजन भ्यालु र आइजन भेक्टर सेम नआओस् सो अब सेकेन्ड इटरेसनमा जानु पर्यो सेकेन्ड इटरेसनमा पनि त्यही हो y इक्वल्स टु ax y को ठाउँमा y लेख्नुस् a को ठाउँमा दिएको गिभन म्याट्रिक्स लेख्नुस् x को ठाउँमा अब अघि फर्स्ट इटरेसनमा कन्सिडर गरिरहेको थियो भने सेकेन्ड इटरेसनमा के हुन्छ भर्खर आएको भ्यालु हुन्छ
भर्खर हेर्नुस् त 2 ब्र्याकेट भित्र कुन छ 1 0.50 के गर्ने त्यो भ्यालु ल्याउनु त जहिले हामीलाई a को फर्स्ट इटरेसनमा हेर्नु a को भ्यालु दुईटैलाई मल्टिप्लाई गरिसकेको a को भ्यालुलाई सबभन्दा हाईएस्ट भ्यालु बाहिर निकाल्ने त्यो भयो आइजन भ्यालु र भित्र भएको आइजन भेक्टर जुन आको हुन्छ म्याट्रिक्स डिभिजन x को भ्यालु जुन आको हुन्छ नि 2 बाहिर निकाल्यो र ब्र्याकेट भित्र सरी म्याट्रिक्स भित्र 1 0.5 र 0 आको छ नि त्यो भयो x को न्यू भ्यालु अफ x के भयो 1 0.5 र 0 त्यो भ्यालुले फेरि मल्टिप्लाई गर्ने हेर्नु मैले इटरेसन 2 मा x इक्वल्स टु लेखिरहेको छु हेर्नुस् त 1 0.50 छ हेर्नुस् त छ नि है ल अब न्यू सेकेन्ड इटरेसनको लागि त्यही भयो a को ठाउँमा a भयो x को ठाउँमा भर्खर अघि निकालेको त्यो भ्यालु हो त्यो मल्टिप्लाई गरिसकेपछि 2 2.50 आउँछ त्यसपछि यसमा हाईएस्ट भ्यालु कुन छ भन्नुस् त 2.5 छ सो 2.5 बाहिर निकाले भने भित्र के बाँकी रह्यो 0.8 1 र 0 सो न्यू x कति भयो 0.8 1 र 0 फेरि थर्ड इटरेसनमा त्यही मल्टिप्लाई गर्ने हाईएस्ट 2.8 2.6 र 0 मा हाईएस्ट भनेको 2.8 हो त्यो बाहिर निकाल्ने भित्र भएको भ्यालु त्यतिकै राख्ने त्यसपछि फोर्थ इटरेसनमा त्यो भित्र भएको भ्यालु के भएर जान्छ x भएर जान्छ यस्तै तपाईहरु गर्दै जानु भयो भने यहाँ हेर्नुस् त इटरेसन 6 मा इटरेसन 6 हेर्नुस् एकैचोटी a को ठाउँमा a राखेको छु मैले x को ठाउँ भनेको प्रिभियसबाट हाल्ने 1 0.99 र 0 त्यो मल्टिप्लाई गरेपछि कति आउँछ 2.98 3 र 0 आउँछ है त्यसबाट हाईएस्ट भनेको के हो 3 हो 3 मैले कमन लिइसकेपछि 2.99 अथवा 0.99 लाई 1 त लेख्न सकिन्छ नि है सकिन्छ नि अगाडि स्टेपमै 1 बनाउँदा पनि हुन्छ फिफ्थ इटरेसनमा छ नि 1 त्यहाँ 1 बनाउँदा पनि हुन्छ ठुलो कुरो हैन त्यसपछि कति आयो हेर्नुस् त 3 हाईएस्ट भनेको 3 कमन लिए त्यसपछि भित्र बाँकी रह्यो 1 1 0 त्यसपछि सेभेन्थ इटरेसनमा a दिएको छ क्वेशनमा x भनेको के भयो कमन लिइसकेपछि बाँकी के हुन्छ त्यो x भयो मल्टिप्लाई गर्नु फेरि 3 3 0 आयो यसमा हाईएस्ट भनेको के छ हेर्नुस् त 3 छ 3 कमन लिए 1 1 0 आयो इटरेसन 6 र इटरेसन 7 मा हेर्नुस् त बाहिर आको भ्यालु आइजन भ्यालु हो भित्र बा भनेको भेक्टर हो सो आइजन भ्यालु दुईटैमा सेम छ हेर्नुस् त एकैचोटी सेम आउँछ है आइजन भ्यालु र आइजन भेक्टर दुईटै कुरा सेम एकैचोटी आउने हो सो इटरेसन 6 र इटरेसन 7 मा दुईटै म्याच छ हेर्नुस् त आइजन भ्यालु र आइजन भेक्टर छ म्याम छ नि है त्यो भयो त्यही भएर आइजन भ्यालु 3 भयो आइजन भेक्टर भनेको 1 1 0 भयो सक्यो केही पनि छैन र म्याट्रिक्स मल्टिप्लिकेसन हैन कसरी गर्ने त्यो पनि यही छ हेर्नुस् तपाईहरुले कसैलाई आउँछ भने ठिकै छ यो त रिपिटेसन प्रोसेस हो नि इटरेटिभ हो नि त हरेक टाइम गरिराख्नु पर्यो नि त्यसको लागि मैले क्याल्कुलेटरमा पनि सिकाइदिएको छु यहाँ राखिदिराछु है यो पनि म नोटमा पठाइदिन्छु तपाईहरुलाई दुईटै क्याल्कुलेटरमा कसरी गर्ने यहाँ छ एक्सप्लेन गरिदिनु पर्छ कि ट्राई गर्नुहुन्छ तपाईहरुले ट्राई गर्छु नि ट्राई गर्नु है यो म तपाईलाई भरेसम्म जसरी पनि पठाइदिन्छु खोइ ल्यापटप मेरो के हुन्छ भने अन हुन्छ है स्क्रिनै आइरा छैन के डिस्प्ले खोइ के गयो थाहै छैन विशालले बनाइदिन्छ हजुर कसले बनाइदिनु हुन्छ यस्तो टाइम विशाल हुन्छ अनलाइनबाटै बनाइदिन्छु पैसा दिदैन अरे ल हैन तपाईहरु अब स्टुडेन्टले बनाइदिन्छ भने झन् राम्रो खोइ के प्रब्लम के थाहा डिस्प्ले आउँदैन के अन त हुन्छ है लेखेको पनि एसरको ल्यापटप हो मेरो त्यो अन हुन्छ बट के हुन्छ भने स्क्रिनै आउँदैन के के भयो ल सुन्नुस् तै पनि म ट्राई गर्छु यताउति कसैको ल्यापटप लिएर म गर्दिन्छु म तपाईहरुलाई यो क्याल्कुलेटरमा एकचोटी ट्राई गर्नुस् है मैले सब कुरा राखिदिरा छु च्याप्टर 3 भनेको यही सक्यो है तपाईहरुको 20 देखि 25% कोर्स सकिसकेछ अब एउटा एक्जाम गर्नु पर्यो एक्जाम कमिङ वीकमा म भनौँला तपाईहरुलाई इफ ट्युजडे नै आफ्नै क्लासमा लिनुस् भनेपछि हुन्छ नि त्यो अनुसार के गर्नुपर्छ हैन म तपाईहरुलाई इन्फर्म गर्छु यही म मेसेज गर्दिउँला बरु मैम त्यो वाला फल सेमेटरमा सपोज रुट 2 र 3 को बीचमा आइहाल्छ नि मैम हजुर अनि त्यस 2 र 3 को